are connected first in series and the same capacitors are again connected in parallel. Compare their equivalent capacitance. And which one of these combination given larger value of capacitance भन्छ. हामीलाई के गर्नु पर्यो, मैले अघि पनि भनेको थिएँ तीनटा क्यापासिटर्सको क्यापासिटेन्स दियो अनि एउटा पहिला चाहिँ के गर्ने सिरिज कम्बिनेसन गर्ने हैन, क्यापासिटर्सहरुलाई सिरिजको तरिकाले कनेक्ट गरेको छ अनि अर्को के छ भने फेरि प्यारलली चाहिँ कनेक्ट गरेको छ भने त्यो अवस्थामा हामी चाहिँ दुईटैको चाहिँ सिरिज कम्बिनेसन हुँदाखेरि पनि इक्विभ्यालेन्ट क्यापासिटेन्स कति आउँछ निकालौं अनि तिम्रो प्यारलल हुँदाखेरि पनि कति आउँछ त्यो निकालौं अनि त्यो दुईटालाई चाहिँ कम्पेयर गर्दियौ. कम्पेयर गर्दाखेरि सिरिज तरिकाले जोड्दाखेरि क्यापासिटेन्स बढी हुँदो रहेछ कि प्यारलली चाहिँ क्यापासिटेन्स बढी हुँदो रहेछ, हामी त्यसको बारेमा डिस्कस गर्छौं. जस्तो फर्स्टमा हामी के गर्छौं, जे दिएको छ त्यसलाई लेख्ने. जस्तो गिवन दैट C1 भनेको 1 माइक्रोफेराड. अब यो माइक्रोफेराडलाई हामी फेराडमा कन्भर्ट गर्दा के गर्नु पर्यो, 10 टु द पावर -6 ले मल्टिप्लाई गर्नु पर्यो. त्यो भइसकेपछि C2 पनि के हुन्छ, 2 माइक्रोफेराड छ, 2 * 10 टु द पावर -6 अनि C3 पनि के भयो त 3 माइक्रोफेराड भयो, 3 * 10 टु द पावर -6 भयो. आएन यो निकाल भनेको क्वेशनले इक्विभ्यालेन्ट क्यापासिटेन्स इन सिरिज CS अपन इक्विभ्यालेन्ट क्यापासिटेन्स इन प्यारलल CP = what. हामीले यहाँ CS भनेको चाहिँ सिरिज कम्बिनेसनमा इक्विभ्यालेन्ट चाहिँ क्यापासिटेन्सको लागि हामीले CS भनेर डिनोट गरियो भने प्यारललको लागि चाहिँ हामीले के गरियो त CP भनेर चाहिँ डिनोट गरियो है. नाउ फर सिरिज कम्बिनेसन अफ क्यापासिटर्स, सिरिज कम्बिनेसनको लागि फर्मुला के हुन्छ ल एकजनाले चाहिँ अनम्युट गरेर भन त. सिरिज कम्बिनेसनको लागि क्यापासिटर जस्तो तीनटा क्यापासिटर छ भने अथवा तीनटा क्यापासिटरको क्यापासिटेन्स छ भने फर्मुला हामीले के लेख्ने, अनि बराबर 1/C प्लस 1/C2 प्लस 1/C3. गुड. ल अब अनम्युट गरिदेऊ है. अब एकदम मिल्यो. ल जस्तो हामीले CS भन्ने हौ भने 1/CS = 1/C1 प्लस 1/C2 प्लस 1/C3. त्यही भएर हामी सिधै के गर्न पाइयो, वी नो दैट, हामी थाहा छ भन्न पाइयो. के थाहा छ हेर, 1/CS = 1/C1 प्लस 1/C2 प्लस 1/C3 हो. यो फर्मुला हो कि हैन, मेन हामीले यति फर्मुला जान्नु पर्यो यो सिरिजको लागि. 1/CS = 1/CS भनेको इक्विभ्यालेन्ट क्यापासिटेन्स अफ सिरिज कम्बिनेसन. सिरिज कम्बिनेसनको लागि इक्विभ्यालेन्ट क्यापासिटेन्स 1/CS भयो भने अब हामीलाई यो C1 को भ्यालु दिएको छ, C2 को भ्यालु हामीलाई दिएको छ, अब C3 को भ्यालु दिएको छ. त्यो भएपछि हामीले सबै के गर्यौं, यसमा C1 को भ्यालु सब्स्टिट्युट गर्यौं, यसमा C2 को भ्यालु सब्स्टिट्युट गर्यौं भने यसमा चाहिँ C3 को भ्यालु सब्स्टिट्युट गर्यौं. ल यहाँसम्म क्लियर होला हैन. अब यसपछि हेर, अब यो तीनटालाई के गरियो त, अब यो 10 टु द पावर -6 त के छ, यसमा पनि 10 टु द पावर -6 छ, यसमा पनि 10 टु द पावर -6 छ, यसमा पनि 10 टु द पावर -6 छ. त्यो भइसकेपछि यो त सिधै के आउने भयो, कमन आउने भयो 10 टु द पावर -6 भनेर. अब यसमा तल बाँकी रहेको भनेको 1/1 प्लस 1/2 प्लस 1/3 हो कि हैन. अब भन त मलाई 1, 2 र 3 को एलसीएम कति हुन्छ, हामीले 1, 2 र 3 को एलसीएम लियो भने सिधै यो के हुने भयो, 6 हुन्छ. यहाँ केही पनि हुँदैन हैन. त्यो भएपछि सबैलाई मल्टिप्लाई हुन्छ. 1 × 2 × 3 गर्दाखेरि तिम्रो हुन जाने के भयो त भन्दा 6 भयो. बुझ्छौ यो. त्यसपछि 6 भयो भने हामी सिम्पल म्याथमेटिकल क्याल्कुलेसन गरौँ. अब यो 1/1 छ भने यहाँ चाहिँ केले मल्टिप्लाई हुने भयो, 6 ले मल्टिप्लाई हुने भयो. त्यसपछि यो
2 ले 6 लाई कति टाइम्स जान्छ 3 टाइम्स, त्यही भएर 2 3 जा 6 भयो। अनि त्यसपछि 3 ले 6 लाई 2 टाइम्स जाने भयो, 2 3 जा 6 गर्दाखेरि तिम्रो 6 + 3 + 2 गर्दाखेरि कति हुन्छ 11। 11/6 × 10⁻⁻6। ल यहाँसम्म क्लियर छ नि हैन? कसैलाई केही छ भने सोधिहाल अहिले, कन्फ्युजन छ भने। ल अब यो भइसकेपछि अब हामीले यसलाई त उल्टाउन सक्यो नि। 1/CS = 11/6 × 10⁻⁻6 छ भने अब सर एकपल्ट अझै भनिदिन्थ्यो, बुझेन। ल पह यहाँनिर यो माथि 6 गइसकेपछि मैले माइनस प्लस हुनु पर्ने, यहाँ माइनस लेखेछु। ओके ल कहाँबाट बुझेन तिमीहरूले? यो फर्मुला राखेको बुझेन यो? ल यहीँबाट होला सायद। जस्तो यो भयो फर्मुला हैन, यो 1/CS, यो 1/CS = 1/C1 + 1/C2 + 1/C3 भनेको यो फर्मुला हो सिरिज कम्बिनेसनको लागि। यो नकोर त यो आशिष भन्नेले यो कोरिराखे ल मेट त। यो हेर त, यो सिरिज कम्बिनेसनको लागि यो चाहिँ के हो त फर्मुला। हामीले हिजो डिराइभ गरेका छौँ यो, नभए हिजोको चाहिँ तिमीहरूले हेर्दा हुन्छ। अनि यो तीनवटा क्यापासिटेन्स दिएको छ। पहिलो क्यापासिटरको क्यापासिटेन्स C1 भयो, दोस्रो क्यापासिटरको क्यापासिटेन्स C2 भयो, अनि तेस्रोको चाहिँ के भयो C3 भयो। हामीले मात्र यसमा के राखेको भ्यालु राखेको, अरु केही गरेकै छैन। C1 को ठाउँमा यो यहाँबाट C1 को भ्यालु राख्यो, हो यो C1 भयो। C2 को ठाउँमा हो यहाँनिर दिएको छ 2 × 10⁻⁻6 फ्याराड भयो भने C3 को ठाउँमा चाहिँ यहाँनिर छ 3 × 10⁻⁻6 फ्याराड। यसलाई भ्यालु राखेको। त्यसपछि यो तलकोलाई हामीले एलसीएम ल्यायो, मात्र के गरेको त हामीले एलसीएम लियो। त्यति चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। ल अब एलसीएम लिइसकेपछि यो 10⁻⁻6 कमन हुन्छ नि। यसको पनि 10⁻⁻6 छ, यसको पनि 10⁻⁻6 छ, यसको पनि 10⁻⁻6 छ भनेपछि 10⁻⁻6 के भयो कमन भयो। अब बाँकी के रह्यो त भन्दा यसमा 1/1, यसमा 1/2, यसमा 1/3 भएपछि 1 2 र 3 को एलसीएम भनेको 6 भएन त नि। अनि एलसीएम 6 भइसकेपछि अनि हामीले यहाँ माथि त त्यसै राख्न पाइएन। त्यो भएपछि यो त सिम्पल, तिमीहरूले 6-7 कक्षामा पढेको कन्सेप्ट हो नि त म्याथमा यो एलसीएम को त। त्यो भइसकेपछि अब यो के हुन्छ 6 + 3 + 2 गर्दाखेरि कति भयो 11/6 × 10⁻⁻6 हो। अब यो माथि गयो, यसलाई हामीले उल्टाइयो किनभने यहाँ 1/CS छ, यो 1/CS लाई CS बनाइयो भने यो पुरै यो हेर त, हो यो 6 × 10⁻⁻6 पुरै के हुन्छ माथि गइसकेपछि प्लसमा जाने भयो, 6 × 10⁻6 फ्याराड भयो। अनि यो चाहिँ 11 चाहिँ कता आउने भयो त तल आउने भयो। ल अब त्यसपछि हामी अगाडि जाउँ नेक्स्ट पेजमा। त्यो चाहिँ के को लागि थियो यो भने सिरिजको लागि थियो। यो इक्वेसन नम्बर 1 चाहिँ के को लागि भयो सिरिजको लागि भयो भने अब हेर त, एन्ड फर द प्यारलल कम्बिनेसन अफ क्यापासिटर्स। अब प्यारलल कम्बिनेसनको लागि के हुने भयो त, प्यारलल कम्बिनेसनको लागि फर्मुला के हुन्छ ल भन्ने त मलाई एकजनाले। प्यारलल C1 + C2 + C3। गुड। प्यारलल कम्बिनेसनको लागि C1 C = अथवा CP = C1 + C2 + C3 हुने भयो। त्यो भएपछि CP = C1 + C2 + C3 हामीले यहाँ चाहिँ राख्यो। यो फर्मुलै भयो यो यति। अब भ्यालु राख्दिएको यसमा त नर्मली सिधै मैले के गर्दै C1 भनेको 1 × 10⁻⁻6 फ्याराड थियो, अनि C2 भनेको 2 × 10⁻⁻6 फ्याराड भयो, C3 भनेको 3 × 10⁻⁻6 भयो हैन।
भनेपछि सबैमा 10 to the power minus 6 थियो भने त्यसलाई सुरुमै कमन लिएर 1 plus 2 plus 3 भयो भनेपछि यो 1 2 र 3 एड गर्दा 6 भयो भनेपछि 6 into 10 to the power minus 6 हुन्छ अनि यसरी चाहिँ हाम्रो के हुन जान्छ कट अफ हुन जान्छ है अब यो दुईटालाई चाहिँ हामीले जस्तो छ त्यही अनुसार चाहिँ हामीले क्यान्सल गर्यो भने अनि यो काटिन्छ त्यो भइसकेपछि सीपी इज इक्वल टु कति भयो त अब यो 10 को पावर माइनस 6 10 को पावर माइनस 6 क्यान्सल भयो अनि यो 6 र यो 6 पनि क्यान्सल हुन्छ अनि त्यो भइसकेपछि 1/11 भयो यो गर्दा thus the ratio of equivalent capacitance in series to that in parallel is 1:11 and the parallel combination यो भइहाल्यो ल यो हजुर माथिको त्यो सिरिज कम्बिनेसनमा प्लस हुन्छ नि 10 to power +6 एकचोटि भन त मलाई सिरिज कम्बिनेसन 6/11 into 10 + 6 हुन्छ नि माइनस त्यहाँ छ कहाँ यहाँ अगाडि now according to the question मा लेख्नुहोस् हैन किनकि सर नै यही क्वेशनमा सर यही क्वेशनमा सर यसकै मैले भनेको यही क्वेशनमा सर अर्को है त म यहाँ हेर्दैछु यो जस्तो 1/u प्लस छ भएन नि सर 6 बाइ यहाँ प्लस छ त्यहाँ माइनस लेख्नु भएको थियो ए होइन मैले बुझेँ यहाँ है त यहाँ के भयो भने यो ठिकै छ यो 1/cs भयो 6 + 3 * t भयो यो 10 to the power minus 6 को हैन 10 to the power minus 6 चाहिँ तिम्रो माथि गइसकेपछि यहाँसम्म त ठीक छ नि हैन उठ्यो सर यहाँसम्म तिम्रो जस्तो यो 6 चाहिँ माथि गइसकेपछि ए सरी यस्तो भयो मैले यहाँ मिस्टेक गरेर है ल थ्यांक यू है यो 10 to the power minus 6 चाहिँ हुँदो रहेछ है अहिले मैले चाहिँ यहाँ कन्फ्युजन भयो ल जस्तो यस्तो भयो नि त तिम्रो के हो भने है म यहाँ स्लाइड समय गएँ एकचोटि यो एनिमेसन दिएको त्यसले अलि ढिलो बनाउँछ जस्तो यहाँ हेर त जस्तो यो सीएस छ नि यो सीएस र यो इक्वल हुने हो नि त यो तलको चाहिँ यो इक्वल हुने भइसकेपछि सीएस भनेको तिम्रो के भयो भने 6 × 10 to the power minus 6 चाहिँ माथि जाने भयो यो पुरै हो कि हैन हो कि न भन त बुझ्यौ नि CS = 6 × 10 to the power minus 6 भनेको यो पुरै आवाज आयो त बन्द गर त हो यति यो पुरै भनेको त माथि गयो नि त तिम्रो यो माथि गइसकेपछि अनि यो 11 चाहिँ के भयो तल आयो 6 अपन अल भयो अब त अब यहाँनिर अलिकति भयो नि हैन अब त ल अब त के समस्या छैन नि अब त के भयो भने तिम्रो सिपी पनि हो त यस्तो गरे भने त तिमीले त डुबाइहाल्छ नि यार यसरी हल्ला गर्न थाल्दियो भने त अनि टाइम त गयो ल अब त्यो त यसो हो अघि मैले त्यहाँ मिस्टेक गरेर छु हैन ओके ल अब यहाँ हेर त यति भइसकेपछि त के भयो भन्दा सीपी भनेको त C1 + C2 + C3 यो एजिटी जस्ता तस्तै छ अब यो त यता क्यान्सल भयो हैन यो र यो त के भयो त क्यान्सल भयो अनि तिम्रो यो 6 र यो 6 क्यान्सल भयो त्यो भइसक्यो 1/11 भयो अब केही छ कन्फ्युजन भन त कसैलाई केही कन्फ्युजन छ भने भन नभए म नेक्स्टमा जान्छु ल छैन सर ल अब यो तिमीले नोट पाउँछौ आज नोट पाइसकेपछि त्यो नोट पनि हेर्नु अनि कसैलाई केही कन्फ्युजन भयो भने अनि त्यसपछि सोध्दा हुन्छ ल अब हेर यो मात्र हामीले ल्याङ्ग्वेज लेखेको अरु केही लेखे हैन thus the ratio of equivalent capacitance in series to that in parallel is के भयो त CS माथि छ हो कि हैन भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्स सिरिज रेसिस्टेन्स चाहिँ माथि 1 भयो भने सीपी चाहिँ कति भयो त 11 भनेको मतलब यसलाई क्रस गुणा गर्दाखेरि त के हुन्छ यो सीपी * 1 हुने भो यता हेर यो सीपी * 1 हुने भो अनि 11 * CS हुने भयो कि भएन त त्यो भन्दा हामीले के ल्याङ्ग्वेज लेख्न पाइयो त भन्दा
the ratio of equivalent capacitance in series to that in parallel is 1:11, and the parallel combination gives the 11 times larger equivalent capacitance than that in series combination. अब त्यसपछि हामी नेक्स्ट क्वेसन जाउँ। अर्को क्वेसन यो थियो होला तिमीहरूको, 3 क्यापासिटर्स 3 माइक्रोफेराड 10 माइक्रोफेराड and 15 माइक्रोफेराड आर कनेक्टेड इन सिरिज। यो दुईचोटि कि कतिचोटि सोधेको छ है तिमीहरूको सिटिभिटीमा। मैले ट्याक्क साल चाहिँ मलाई याद भएन, तर यो यस्तै खाले क्वेसनहरू चाहिँ प्राय सोध्ने खाले 4 मार्क्समा भनेको यस्तै खाले क्वेसन हो। So what is the charge and potential difference on each capacitor? पहिला क्वेसन बुझ। 3टा क्यापासिटर छ, एउटाको क्यापासिटेन्स कति छ 3 माइक्रोफेराड छ, अर्कोको क्यापासिटेन्स 10 माइक्रोफेराड छ र अर्कोको क्यापासिटेन्स कति छ त भन्दा 15 माइक्रोफेराड छ। अब यिनीहरूलाई हामीले चाहिँ के गरियो त सबलाई चाहिँ सिरिज कम्बिनेसनमा यसरी चाहिँ सिरिज कम्बिनेसनमा चाहिँ जोड दिया छ। यो 3टा भयो भने सिरिज कम्बिनेसनमा चाहिँ यसरी जोड दियो। कति छ त्यसको जोडेको इएमएफ अथवा भन्नु इएमएफ कतिले जोडेको छ 100 भोल्ट इएमएफ दिएको छ भने यो चाहिँ 100 भोल्ट भने 100 भोल्ट भनेको त के हो भने पुरै होल सिरिजको लागि हो कि हैन त, पुरैको लागि हो नि हैन। जस्तो यो पहिलो क्यापासिटर्स भयो, यो दोस्रो क्यापासिटर्स भयो, यो तेस्रो क्यापासिटर्स भयो भने अब हामीले यसलाई चाहिँ के गरिएको त भन्दा यो र यो कनेक्ट गरियो, यो र यो कनेक्ट गरियो, यो र यसलाई चाहिँ हामीले यसरी ल्याएर भनौँ न मैले अहिले यहाँ सिम्पल रफ जस्तो बनाएँ। यही हो नि, तिम्रो यसमा चाहिँ कति छ भने 3 माइक्रोफेराड भयो, यसमा चाहिँ कति भयो 10 माइक्रोफेराड भयो, यसमा चाहिँ कति भयो त 15 माइक्रोफेराड भयो भने यसमा दिएको भने चाहिँ कति छ त तिम्रो 100 भोल्ट दियो। अब हेर त हैन व्हाट इज द चार्ज, यसमा हुने चार्ज कति निकाल्नु पर्यो, Q1 कति होला, यसको Q2 कति होला अनि Q3 कति होला। पहिलो हाम्रो काम भनेको Q1 Q2 र Q3 निकाल्ने काम छ। त्यसपछि PD अन इच क्यापासिटर, PD भनेको पोटेन्शियल डिफरेन्स, यसमा V1 कति चाहिँ एप्लाई भएको छ, यसमा V2 कति एप्लाई भएको छ र यसमा चाहिँ V3 कति छ एप्लाई भएको हेर्ने। जस्तो सिरिज कम्बिनेसन भइदिएको भए के हुन्थ्यो भोल्टेज सेम हुन्थ्यो, चार्ज डिफरेन्स हुन्थ्यो हो कि हैन। तर सरी के रे प्यारलल भएको भए, तर यहाँ चाहिँ के छ त सिरिज कम्बिनेसन छ। सिरिज कम्बिनेसन भइसकेपछि चाहिँ चार्ज चाहिँ के हुने भयो सेम हुने भयो भने तिम्रो भोल्टेज चाहिँ के हुन्छ त डिफरेन्ट हुन जान्छ। त्यसकारण हामीले प्रत्येकको चाहिँ पोटेन्शियल डिफरेन्स, प्रत्येक क्यापासिटर्समा एप्लाई भएको पोटेन्शियल डिफरेन्स पहिला निकाल्नु पर्यो, चार्ज निकाल्नु पर्यो। क्वेसन बुझ्यो नि हैन। ल अब त्यसो हो भने ल यसरी जाउँ। हियर गिवन दैट C1 भनेको कति छ 3 माइक्रोफेराड। तिमीहरूलाई आउँछ भने म सँगसँगै त्यहाँ गर्दा पनि हुन्छ है, तिमीहरूको कपीमा प्र्याक्टिस हुन्छ तिमीहरूलाई। C1 इज इक्वल टु 3 माइक्रोफेराड अनि 3 माइक्रोफेराड भनेको अब हामीले यो कहिले पनि तिमीहरूलाई मैले अस्ति नै भनेको छु, यो CGS युनिटमा छ अथवा अरू युनिटमा छ भने हामीले न्युमेरिकल गर्दाखेरि जहिले पनि हामी चाहिँ स्ट्यान्डर्ड युनिटमा लानुपर्छ। कुनै कुनै एउटा दुईटा चाहिँ न्युमेरिकलहरू हुन्छ जो CGS को CGS मै छोडिदिन्छौँ हामी हैन, त्यो हामी सजिलो हुने खाले हो। नत्र म्याक्सिमम न्युमेरिकलहरू चाहिँ केमा कन्भर्ट गर्नुपर्छ भने स्ट्यान्डर्ड युनिटमा अथवा SI युनिटमा चाहिँ हामी कन्भर्ट गर्नुपर्छ। त्यसकारण यो फर्स्टमा हामी 3 माइक्रोफेराडलाई कन्भर्ट गरियो, 3 × 10⁻⁶ फेराड भयो। अर्को छ C2 इक्वल टु 10 माइक्रोफेराड भन्यो, त्यसलाई पनि हामीले केमा लग्यो 10 × 10⁻⁶ फेराडमा कन्भर्ट गरियो। अर्को C3 इक्वल टु 15 माइक्रोफेराड, यसलाई पनि हामी फेराडमा कन्भर्ट गरियो। अब पोटेन्शियल डिफरेन्स भनेको होल सिरिजको हो कि हैन, होल सिरिजको भएको कारणले गर्दाखेरि यो कति भयो V इक्वल टु 100 भोल्ट भयो। अब हामीलाई क्वेसनले सोधेको के हो, अकॉर्डिङ टु क्वेसन चार्ज अन इच क्यापासिटर
Q1 is equal to Q2 is equal to Q3 is equal to what? चार्ज निकाल्ने हो प्रत्येक क्यापासिटर C1 क्यापासिटर्सको मा चार्ज कति अप्लाई छ हैन अथवा चार्ज कति स्टोर छ, Q2 क्यापासिटर्समा चार्ज कति स्टोर छ र Q3 क्यापासिटरमा चार्ज कति स्टोर छ त्यो हामीले निकाल्ने हो। त्यसपछि हाम्रो पोटेन्शियल डिफरेन्स अन फर्स्ट क्यापासिटर V1, पोटेन्शियल डिफरेन्स अन सेकेन्ड क्यापासिटर V2 र PD अन थर्ड क्यापासिटर V3 इज इक्वल टु वाट। यति चाहिँ हामीले यो 6 वटा चाहिँ फिजिकल क्वान्टिटी चाहिँ हामीले यहाँ इभ्यालुएट गर्नु पर्यो है। ल अब हामीले हिजो भर्खरै हामीले पढ्या हो नि यो स्टेटमेन्ट इज वी नो दैट चार्ज अन इच क्यापासिटर इज इक्वल इन केस अफ सेरीज कम्बिनेसन। यो हो कि हैन? ल भन त यो हो नि, किनभने सेरीज कम्बिनेसन छ भने चार्ज सेम हुन्छ। यो तिमीहरुको माइन्डमा सधैँ सेट हुनु पर्यो। सेरीज कम्बिनेसन छ भने चार्ज सधैँ इक्वल हुन्छ। प्यारलल कम्बिनेसन छ भने पोटेन्शियल डिफरेन्स सधैँ के हुन्छ? इक्वल हुन्छ। यो दुईटा कुरा तिमीहरुले टिपोट गरेर राखे पनि हुन्छ। फर्स्ट क्यापासिटर वाट लेखेको छ किन? फर्स्ट क्यापासिटरबाट समाइदिनु। PD अन फर्स्ट क्यापासिटर। PD अन फर्स्ट क्यापासिटर, फर्स्ट क्यापासिटरमा चाहिँ पोटेन्शियल डिफरेन्स कति छ त्यो निकाल्ने, सेकेन्ड क्यापासिटरमा चाहिँ पोटेन्शियल डिफरेन्स कति छ त्यो पनि निकाल्ने र थर्ड क्यापासिटर्स पनि निकाल्ने भनेको। किनभने यो त सिरिज कम्बिनेसन हो नि त। सिरिज कम्बिनेसनमा चाहिँ के हुन्छ? भोल्टेज अथवा पोटेन्शियल डिफरेन्स फरक फरक हुन्छ। बुझ्यौ? सिरिजमा छ भने भोल्टेज फरक भयो, मैले अहिले भर्खर त्यही भनिरहेको छु। भने प्यारलल हुन्थ्यो भने भोल्टेज सेम हुन्थ्यो। त्यसकारण हामीले प्रत्येक क्यापासिटरको लागि छुट्टा छुट्टै भोल्टेज निकाल्नु पर्छ है। ल अब हामी अगाडि जाउँ। फर सिरिज कम्बिनेसन, सिरिज कम्बिनेसनको लागि यही फर्मुला त, यो फर्मुला त अब तिमीहरुलाई आउने भइसक्यो होला। 1/C इक्विभ्यालेन्ट इज इक्वल टु 1/C1 प्लस 1/C2 प्लस 1/C3 हो। अब मात्र हामीले के गरेको यो भ्यालु राखेको है, अरु केही पनि गरे छैन। C1 को ठाउँमा उसको आफ्नै भ्यालु राखियो 3 × 10⁻⁶ फ्याराड। C2 को ठाउँमा 10 माइक्रोफ्याराड भनेको के हो? 10 × 10⁻⁶ फ्याराड राखियो। अनि तिम्रो चाहिँ अर्को चाहिँ C3 को ठाउँमा के गरियो भन्दा 15 × 10⁻⁶ फ्याराड राखियो। अब अघि गरेको अघिको न्युमेरिकल र यो न्युमेरिकल लगभग सेम हुन आयो यहाँसम्म चाहिँ। किनभने अब प्रत्येकमा चाहिँ 10⁻⁶ छ, -6 फ्याराड चाहिँ के छ? साझा छ भनेको कमन छ भने यो तीनटैबाट 10⁻⁶ फ्याराड चाहिँ के गर्दियो त? कमन लिदियो। ल अब हामीले कमन लिएर अनि क्याल्कुलेट गर्दाखेरि कति आउँछ मैले यहाँ डाइरेक्ट गर्दिए। 1/C इक्विभ्यालेन्ट भनेको 0.5 × 10⁻6 को टर्ममा गयो है। अब अहिले चाहिँ हामी मैले माथि लगिदिए है। यो हुँदाखेरि C इक्विभ्यालेन्ट निकाल्दाखेरि कति हुन्छ भन्दा 2 × 10⁻⁶ फ्याराड आउँछ। यो तिमीहरुको आवाज आइरहेछ है। यो अमृत गुरुङ। ल अब यहाँ हेर त। अब यो C इक्विभ्यालेन्ट अथवा भनौं तिम्रो चाहिँ सिरिज कम्बिनेसनको लागि हामीले चाहिँ के निकालियो त? यो क्यापासिटेन्सको इक्विभ्यालेन्ट निकालियो। त्यो भनेको कति आउँदो रहेछ? 2 × 10⁻⁶ फ्याराड आयो। अब हेर, नाउ द चार्ज अन इच क्यापासिटर इज, चार्ज निकाल्ने फर्मुला के हो? Q इज इक्वल टु CB हो कि हैन? पछाडिको प्लस भयो त नि। हजुर त्यो 0.5 10⁻⁻6 हो कि +6 हो? यो -6 हो। यो के हो भने माथि यो माथि गयो कि त्यो? ए यो चाहिँ +6 हो। यो मैले डाइरेक्ट गर्दिएको। यो के भयो भने तिम्रो एकचोटि हेर है त, म ब्याक गएँ। जस्तो यहाँ आउँदाखेरि तिम्रो कस्तो थियो भने प्रत्येकमा 10⁻⁻6 कमन लियो कि लिएनौ? प्रत्येकमा 10⁻⁻6 कमन लिँदाखेरि अब माथि जाँदाखेरि के हुन्छ? 10⁻6 हुन्छ। अनि तिम्रो 1/3
क्याल्कुलेटर हान न, तिमीहरूको अगाडि क्याल्कुलेटर छ होला होइन, सिधै गर त 1/3 प्लस 1/10 प्लस 1/15 गर त, अनि सिधै तिमीहरूको आउने भनेको कति आउँछ भने हो यो 0.5 आउँछ, नियरली इक्वल टु 0.5 आउँछ। 0.5 इन्टु अब माथि लको कारणले गर्दा 10⁶ भयो। अब अहिले त 1/c इक्विभ्यालेन्टै छ नि त यहाँ, अघिको न्युमेरिकलमा पो हामीले सिधै माथि के गरिया थियो, c इक्विभ्यालेन्ट गरिया थियो र 10⁻⁶ मा आउँथ्यो। अब यसलाई फेरि c इक्विभ्यालेन्टमा ल्याउँदा त फेरि त्यही नै भयो, बुझ्यौ नि होइन? अघि कसले सोधेको थियो बुझ्यो होला नि। c इक्विभ्यालेन्ट इज इक्वल टु 2 × 10⁻⁶ फ्याराड एन्सर भयो। ओके ल, अब अगाडि जाऊ। सर यो मैले बुझेन, सुरु त एकचोटि भन्नु न के कुन बुझेन? अब यसमा हेर त, यो केही गरेकै छैन, यो मात्र हामीले भ्यालु राखेको हो। तिम्रो चाहिँ फर्मुला छ, फर्मुलामा चाहिँ मात्र हामीले भ्यालु सब्स्टिट्युट गरे, अरू केही पनि छैन। अब के भनौँ त नि मैले यसलाई, कहाँनिर बुझेन भन त, कुन चाहिँ ठाउँबाट बुझेन त्यो पोइन्ट भन त, त्यो लाइनबाट म क्लियर गराउन खोज्छु। सर त्यो राम्रो स्कुलमा भयो, कुन चाहिँबाट भन त? यो भन्दा पहिला थियो नि कुन यो? हजुर सर, यही त्यही तो चाहिए छ न पीडी अन फर्स्ट क्यापेसिटर, यो कसरी निकाल्नु थियो? त्यही त निकाल्न खोज्दैछु त, हामीलाई क्वेसनमा सोधेको पीडी अन फर्स्ट क्यापेसिटर अनि पीडी अन सेकेन्ड क्यापेसिटर र पीडी अन थर्ड क्यापेसिटर सोधेका है, हो त्यो हामी निकाल्न खोज्दैछौँ, बुझ्यौ नि? त्यो निकाल्नको लागि हामीले पहिला के निकाल्नु पर्छ भने सिरिज कम्बिनेसनको लागि इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्नु पर्यो। किनभने हामीलाई क्वेसन दुईटा थरी सोधेको छ, एउटा चार्ज निकाल्न भनेको छ, चार्ज निकाल्नको लागि चार्जको लागि फर्मुला भनेको क्यू, तिमीले क्यू इज इक्वल टु सीबी भनेर निकाल्नु पर्यो, हो कि हैन? अब भी त तिमीलाई चाहियो दिएको छ 100 भोल्ट भनेर क्वेसनमै दिएको छ, तर सी इक्विभ्यालेन्ट त दिएको छैन नि त। हो यो सी इक्विभ्यालेन्ट नदिएको कारणले गर्दा हामीले त्यही निकाल्न खोजेछौँ है बाबु। अब यो सी इक्विभ्यालेन्ट निकाल्नको लागि हाम्रो चाहिँ के भयो त भन्दा, तिम्रो हेर त, यो क्यापेसिटर्सको लागि सिरिज कम्बिनेसनको लागि चाहिँ यो फर्मुला अघि हामीले अघिल्लो न्युमेरिकलमा जे गरेका थियौँ त्यही फर्मुला यसमा लगाएको, अरू केही पनि छैन। हिजो पनि हामीले यो डिराइभ गरिसकेका छौँ, तिमीहरूले त्यही भएर हिजोको क्लासको चाहिँ हेर्नुपर्छ के, तिमीहरूको हिजोको चाहिँ हेऱ्यौ भने अनि त्यसपछि मात्रै थाहा हुन्छ, नत्र थाहा हुँदैन है। ल अब यहाँ हेर 1/, यो त मात्र फर्मुला राखेको, फर्मुलामा चाहिँ मान राखेको है, अरू केही पनि गरेका छैन। यो मान राखेको त बुझ्या हौ नि? ल अब यहाँ हेर, यो मान राखिसकेपछि यो 10⁻⁶, 10⁻⁶ र 10⁻⁶ कमन आयो, अनि यसलाई चाहिँ हामीले के गरिदिएको त भन्दा यसलाई मात्र हामीले एलसीएम लिएर यसको सिम्पल क्याल्कुलेसन गरेको है। अब यो सामान्य क्याल्कुलेसनहरू अब तिमीहरूले 6-7 मै पढिसकेका क्याल्कुलेसनहरू, त्यही भएर यसलाई हामी धेरै टाइम नदिउँ। अब हेर त, अब यो सी इक्विभ्यालेन्ट आइसकेपछि अब चार्ज अन इच क्यापेसिटर भने के हुने भयो त भन्दा Q1 इज इक्वल टु Q2 इज इक्वल टु Q3 हुने भयो। अनि यो हामी यो जुन सिरिज कम्बिनेसन गरिरहेको, त्यही भएर सिरिज कम्बिनेसनमा चार्ज चाहिँ के हुन्छ, इक्वल हुन्छ। चार्ज इक्वल भएको कारणले गर्दाखेरि यो फर्स्ट क्यापेसिटर्समा लाग्ने चार्ज पनि Q1 भयो, सेकेन्डमा लाग्ने Q2 पनि यहीसँग इक्वल हुने भयो, र Q3 पनि के भयो त यहीसँग इक्वल हुन्छ। त्यही भएर हामी सिधै फर्मुला राखिदिएको के त भन्दा Q इज इक्वल टु सीबी फर्मुला लगाइदिएको हो। ल सी इक्विभ्यालेन्ट इन्टु भी भयो। अब त्यसपछि हेर, अब यो भ्यालु राखिदेऊ, सी इक्विभ्यालेन्टको भ्यालु 2 × 10⁻⁶ फ्याराड भयो, अनि भोल्टेजको भ्यालु कति छ 100 हो। त्यो भइसकेपछि यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 2 × 10⁻⁴ कोलुम, भनेपछि चार्ज अन इच क्यापेसिटर चाहिँ 2 × 10⁻⁴ कोलुम हुँदो रहेछ। भने
अब हामी पोटेन्शियल डिफरेन्स निकाल्छौँ। पोटेन्शियल डिफरेन्स निकाल्नको लागि हाम्रो के हो त भन्दा नाउ द पोटेन्शियल डिफरेन्स एक्रस द क्यापासिटर C1 भनेको V1 इज इक्वल टु Q1 बाई C1 यो फर्मुला। यो त फर्मुला त हामीलाई अब तिमीहरूलाई त कन्ठै भइसक्यो होला हैन, यही पनि यही युज गरे हौ। यो Q इज इक्वल टु CV भनेर चाहिँ हामीले यो फर्मुला हामीलाई थाहा हैन। त्यो भइसकेपछि त यो भने के हो त भन्दा V1 इज इक्वल टु चाहिँ Q बाई C भयो है। यो V1 इज इक्वल टु चाहिँ के भयो त Q बाई C भनेर यो यसरी चाहिँ भयो। ल नभला एकछिन। अब त्यसपछि यहाँ हेर अब यसको लागि चाहिँ C1 भनेको के भयो त भन्दा C1 निकाल्नको लागि V1 इज इक्वल टु Q1 बाई C1 भयो कि भएन? यो फर्मुला लगाउनु पाइयो नि हामीले। त्यो भएपछि Q1 भनेको कति हो? Q1 Q2 Q3 भन्नु नै 2 × 10⁻⁴ कोलुम हो भने C1 भनेको त हाम्रो क्वेसनमै दिएको छ 3 × 10⁻⁻6 भनेर दियो। अब यसलाई तिमीहरूले चाहिँ क्याल्कुलेटर दबाऊ, क्याल्कुलेटर दबाउँदाखेरि कति आउँछ त 66.76 चाहिँ भोल्ट आउँछ। अब यसपछि सेम प्रोसेस गर। द पोटेन्शियल डिफरेन्स एक्रस द क्यापासिटर C2 को लागि सेम गर। V2 इज इक्वल टु Q2 बाई C2 भयो। मात्र अब यसमा चाहिँ भ्यालु राख्दै जाने हो। भ्यालु राख्दाखेरि के हुन्छ भन्दा तिम्रो यो माथिको Q2 भनेको 2 × 10⁻⁴ भयो। C2 भनेको क्वेसनमा दिएको छ 10 माइक्रोफेराड भनेको छ। त्यसलाई चाहिँ हामीले 10⁻⁶ ले चाहिँ फेराडमा लगाऊ। यो क्याल्कुलेसन गर्दाखेरि कति आउँछ 20 भोल्ट आउँछ। र C3 पनि यसरी नै गर। यो गर्दाखेरि 13.3 भोल्ट आउँछ। बुझ्यौ? कसैलाई केही कन्फ्युजन छ? ल भन त। नो सर। ल क्लियर भयो नि है। ल भनेपछि अब हाम्रो यो न्युमेरिकल चाहिँ हाम्रो यति भयो। यो हिजोको न्युमेरिकल हो। अब यसको चाहिँ त्यसपछि लास्टमा चाहिँ हामीले के लेख्दियौँ त भन्दा 10 द चार्ज स्टोर अन इच क्यापासिटर इज 2 × 10⁻⁴ कोलुम भयो। एन्ड पोटेन्शियल डिफरेन्स एक्रस द 3 क्यापासिटर्स अफ क्यापासिटेन्स C1 C2 एन्ड C3 आर 66.7 भोल्ट 20 भोल्ट एन्ड 13.3 भोल्ट रेस्पेक्टिभली। ल यसरी हामीले यो न्युमेरिकल चाहिँ गर्छौँ। लगभग तिमीहरूको चाहिँ यस्तै खालको न्युमेरिकलहरू चाहिँ आउँछ। अब तिमीहरूले चाहिँ तिमीहरूको यो सिटिभिटीको चाहिँ ओल्ड इज गोल्ड हुन्छ हैन। ओल्ड इज गोल्डमा पनि हेर, ओल्ड इज गोल्डमा भएका क्वेसनहरू पनि तिमीले चाहिँ सल्भ गर्न ट्राई गर। ल अब हामी त्यसपछि हामी अगाडि जाउँ। ल अब एकदम इम्पोर्टेन्ट एउटा डेरिभेसन छ है यो। अब यो हजुर पछाडि गर्नुहोस् सर। पछाडि यसलाई तिमीहरूले पछाडि गएर सर स्क्रिनशट हान्नु छ के तिमीहरू नोटै पाउँछ बाबु। ल तै पनि ल गरिदिए। ल हेर योभन्दा अघिको सर, योभन्दा अझै पछाडिको भयो सर। ल भयो भयो सर। ओके। ल अब एकदम इम्पोर्टेन्ट है, प्राय एक्जाममा चाहिँ आइरहेको एउटा डेरिभेसन छ। आज हामी त्यो गर्छौँ। ल हेर, डिराइभ एन एक्सप्रेसन फर इनर्जी स्टोर्ड इन चार्ज क्यापासिटर। यो चाहिँ छोटो छ तर इम्पोर्टेन्ट छ है यो। इनर्जी स्टोर्ड। अब हामी इनर्जी स्टोर्ड चार्ज क्यापासिटरमा चाहिँ कसरी इनर्जी स्टोर हुँदो रहेछ त त्यसको बारेमा चाहिँ अब हामी यहाँ डिस्कस गर्छौँ। सर एउटा डेफिनेसन पनि लेखाइदिनु न। के को डेफिनेसन? सर डिफाइन क्यापासिटर एन्ड क्यापासिटेन्स अफ क्यापासिटर, यो डेफिनेसन पनि। त्यो भइसकेको छ। अगाडिको चाहिँ मेरो पीडीएफ को नोट हेर त। त्यो अगाडि नै मैले गरिदिइसकेको छु। त्यो सुरुमै भइसकेको छ। त्यो अगाडि हेर। त्यहाँ नभए साथीहरूसँग यसो सोध न है। ल अब हामी यहाँ जाउँ।
the work done in charging a capacitor is stored in the capacitor in the form of electrical energy. Work done भनेकै के हो त भन्दा इनर्जी हो कि हैन? हामीले इनर्जीको डेफिनेसन कसरी दिने गरे हौ भन त? The capacity of doing work is called energy भन्छ कि भन्दैनौ हामीले? त्यो इनर्जी भनेकै के हो त भन्दा वर्क डन हो र के? हामीले वर्क डन गर्नको लागि के चाहिन्छ त? वी नीड द एनर्जी टु डु वर्क भन्छौं नि। हामीले केही काम गर्नु पर्यो भने त्यसको लागि हामीलाई के चाहिन्छ? एनर्जी चाहिन्छ। त्यसकारण यो एनर्जी र वर्क डन चाहिँ के हो त? इन्टर रिलेटेड फिजिकल क्वान्टिटी हो। त्यसकारण द वर्क डन इन चार्जिङ अ क्यापासिटर इज स्टोर्ड इन द क्यापासिटर इन द फर्म अफ इलेक्ट्रिकल एनर्जी। अब त्यो एनर्जी चाहिँ के को फर्ममा चाहिँ स्टोर भएर बस्दो रहेछ भन्दा इलेक्ट्रिकल एनर्जीको फर्ममा चाहिँ स्टोर भएर बस्छ। अब यसको लागि हामीले एउटा डेरिभेसन गर्नुपर्छ। यसलाई हामी यसरी लेखौं, लेट अस कन्सिडर अ क्यापासिटर र क्यापासिटेन्स C। एउटा कुनै क्यापासिटर छ जसको क्यापासिटेन्स कति रहेछ? क्यापिटल C रहेछ। ह्याभिङ 0 चार्ज इनिशियली। फर्स्टमा त के छ त? हामीले चार्जै गरिया छैन। फर्स्टमा चार्ज नगर्दाखेरि त्यो बेलामा चाहिँ त्यसको चाहिँ क्यापासिटेन्स कति भयो त? अथवा चार्ज कति भयो? 0 हो। चार्जै गरे छैन भने चार्ज त 0 हुने भयो फर्स्टमा। सपोज it charges to potential V on being connected to a battery। अब हामीले के गर्यौ त? कुनै पोटेन्शियल V भन्ने चाहिँ अप्लाई गरियो अथवा चार्जमा कनेक्ट गरियो। if Q is charged on the plate of the capacitor, त्यो क्यापासिटरको प्लेटमा स्टोर हुने चार्ज भनेको चाहिँ Q हो भने हामी के भन्न सक्छौं त? Q is equal to CV। यो हाम्रो चाहिँ सुरुको फर्मुला भयो। Q is equal to CV चाहिँ के भयो त? हाम्रो यो फर्मुला भयो। यसलाई इक्वेसन, लेट अस सपोज दैट दिस बी इक्वेसन नंबर 1। सपोज बैटरी सप्लाई चार्ज dq to the capacitor at constant potential V, then according to definition of potential difference the small work done। ल हेर त, हामीले ब्याट्री सप्लाई गरियो जस्तो एकैछिन है, मेरो यहाँ फोन आयो। ओके सरी है, म यहाँ फोन आयो त्यही भएर त्यतातिर लागे। फोन आयो भने म लिन्छु है। ल ल ओके ल हेर त, सपोज ब्याट्री सप्लाइज चार्ज dq टु द क्यापासिटर एट कन्स्ट्यान्ट पोटेन्शियल V। हामीले चाहिँ एउटा इन्फाइनाइटेसिमल चार्ज dq छ भन्ने सपोज गर्ने है। यहाँनिर इन्फाइनाइटेसिमल चार्ज चाहिँ dq छ भन्ने र त्यहाँ चाहिँ अप्लाई हुने जुन पोटेन्शियल छ त्यो पोटेन्शियल V हो भने देन अकॉर्डिंग टु डेफिनेसन अफ पोटेन्शियल डिफरेन्स द स्मल वर्क डन भने चाहिँ के हुन्छ त? हेर त, dw इज इक्वल टु V dq भयो कि भएन त? अब हामी किनभने dq भनेको चाहिँ इन्फाइनाइटेसिमल चार्ज भयो। हामीले यहाँ चार्ज भने पनि त के हो भन्दा एउटा उतापट्टि हामी काइनेमेटिक्सतिरको कुरा गर्ने हो भने त dw बराबर हामीले चाहिँ डिस्प्लेसमेन्ट फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्थ्यौ नि। हो यहाँ चाहिँ जस्तो इलेक्ट्रोस्ट्याटिक्समा चाहिँ के हो त भन्दा फोर्स भनेको यहाँ त भोल्टको कुरा गर्छौं हामी, चार्ज भनेको dq हो। त्यसैलाई त्यसले चाहिँ के गर्यो त? रिप्लेस गर्यो। त्यो भइसकेपछि अब हामीले यसलाई के लेख्न पाइयो हेर त? बट V इज इक्वल टु Q बाइ C। यही हो,
हामीले q इक्वल टु vc भनेर चाहिँ हामीले अहिलेसम्म भनिराखौँ हो कि हैन q इक्वल टु cv भनेर भनिराखौँ भने v इक्वल टु त हामी के लेख्न पाइन्छ त ओ यो q बाइ c भनेर लेख्न पाइन्छ देयरफोर dw बराबर चाहिँ के भयो हेर त हो यो v भनेको q बाइ c हो भने यो v को ठाउँमा q बाइ c ल्याएर हामीले राख्दियौ v को ठाउँमा q बाइ c राख्यो भने यो चाहिँ के हुन्छ dq हुने भयो ल अब यसपछि जाऊ अगाडि therefore amount of work done in giving the charge q is given by अब हामी work done निकाल्नु पर्यो अब यहाँ एउटा फिगर्स आयो हेर त जस्तो यो भोल्टेज हो यो हैन त्यसपछि यो चाहिँ के हो त भन्दा क्यापासिटर्स दुईटा चाहिँ प्लेटहरु छ माथि चाहिँ के रहेछ पोजिटिभ छ तल चाहिँ के छ त नेगेटिभ छ भने यसलाई हामी के भन्ने त क्यापासिटर भन्ने हो त्यही भएर C इक्वल टु Q बाइ V यो नर्मल भइहाल्यो अब अमाउन्ट अफ वर्क डन इन गिभिङ द चार्ज Q इज गिवन बाइ अब चार्ज Q दियो भने त्यो कन्डिसनमा अमाउन्ट अफ वर्क डन चाहिँ कति हुने भयो त हेर त W इज इक्वल टु इन्टिग्रेसन गर्ने इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्ने त भन्दा हाम्रो सुरुमा इनिशियलमा त चार्ज थियो त थिएन नि क्यापासिटरमा त जीरो चार्ज भनेर हामीले स्टार्ट गरे हो कि हैन हामीले सुरुमा जीरो चार्ज भनेर स्टार्ट गरेका थियौं त्यही भएर 0 टु Q चार्ज सम्म 0 बाट सुरुमा चार्जलेस थियो अब हामीले पोटेन्शियल चाहिँ भोल्ट चाहिँ V अप्लाई गरियो V अप्लाई गर्दाखेरि त्यो क्यापासिटेन्समा चार्ज चाहिँ के भयो त Q स्टोर भयो हो त्यो बेलासम्मको वर्क डन भने के हुँदो रहेछ त इंटीग्रेशन ओभर 0 टु Q dw भयो सो dw इज इक्वल टु 0 टु Q अनि यो के भयो भने त dw को भ्यालु हो यहाँबाट ल्याएर राख्देऊ dw को भ्यालु हो यहाँ कति छ हेर त Q बाइ C dq छ भने हो यो Q बाइ C dq यो dw को ठाउँमा हामीले यो रिप्लेस गरियो अरु केही रिप्लेस गरे हैन है त्यसपछि हेर W इज इक्वल टु अब यो Q बाइ C मा C त के हो इंटीग्रेशन कांस्टेंट हो इंटीग्रेशन कांस्टेंट को चाहिँ इंटीग्रेशन हुन्छ र हुँदैन नि त्यो त थाहा नि हैन तिमीहरुलाई तिमीहरुले चाहिँ अब डेरिभेटिभ पढिसकेका छौ हैन अनि त्यसपछि इंटीग्रेशन पढिसकेका छौ म्याथमा पढायौ नि यो कुराहरु त त्यो भएपछि अब यो इंटीग्रेशन कांस्टेंट चाहिँ C भएको कारणले गर्दा 1 बाइ C बाहिर आयो अनि 0 टु Q इन्टु dq भयो अब यसपछि हेर यो 1 बाइ C त एजिटी छँदै छ अब 0 टु Q भने त के हो त x dx भयो भने x स्क्वायर अनि के हुन्थ्यो तिमीहरुले यसरी चाहिँ x स्क्वायर dx भयो भने तिमीहरुले के लेख्थ्यौ भन त मलाई सरी के रे यो x स्क्वायर हैन x मात्रै हुँदाखेरि कुरा गरौ न हामी यो भयो भने त हाम्रो के हुन्थ्यो x स्क्वायर बाइ 2 हो x स्क्वायर बाइ 2 हुन्थ्यो नि किनभने फर्मुला भनेको के रे x n + 1 अपन n + 1 हो नि यसको फर्मुला के युज गरे हामीले गर्दाखेरि q भनेको के भयो q स्क्वायर बाइ 2 अब इंटीग्रेशन के बाट के सम्म हो त 0 बाट q सम्म हो अब यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि के भयो q स्क्वायर बाइ 2c भयो ल यहाँसम्म क्लियर छ नि हैन सर यो लास्ट लाइन भन्दिन न यो लाइन हजुर यो के गरेको भने 1 बाइ C भनेको इंटीग्रेशन अब भनौं न इंटीग्रेशन कांस्टेंट भयो यो बाहिर आयो यो बुझिहाले हो अब यो यसलाई चाहिँ हामीले फर्मुलामा लगेको हो यति भनेको चाहिँ तिम्रो के हो भने फर्मुलामा जान्छ के यो के छ भने तिम्रो इंटीग्रेशन को चाहिँ x यो dx भने म्युट चाहिँ गर है तिम्रो हल्ला आइरा यो भनेको के हुन्छ नि यो भनेको x2 बाइ 2 हुन्छ के यो फर्मुला हो यो एन्टी डेरिभेटिभ को त्यो एन्टी डेरिभेटिभ को त्यो ओके अब यहाँ हेर अब यसलाई मैले
अब यो भइसकेपछि वर्क डन कति हुने भयो त क्यू स्क्वायर बाई ट्वाइस सी चाहिँ के हुने भयो त भन्दा वर्क डन हुने भयो ल त्यो भएपछि दिस वर्क डन इज स्टोर्ड इनसाइड द क्यापासिटर इन द फर्म अफ इलेक्ट्रिक पोटेन्शियल इनर्जी हो यो वर्क डन नै के हुन्छ त स्टोर भएर बस्छ किनभने वर्क डन भनेको के हो हामीले अघि नै भनेको थियौँ नि इनर्जी भनेको के हो त भन्दा क्यापासिटी अफ डुइङ वर्क इज कल्ड इनर्जी भन्छौँ नि हामीले वर्क डन र इनर्जीलाई चाहिँ हामीले सेम भन्छौँ हो यो क्यू स्क्वायर बाई ट्वाइस सी नै के हुँदो रहेछ त स्टोर भएर इनर्जीको फर्ममा चाहिँ स्टोर भएर बस्दो रहेछ भनेर हामीले यसरी बुझ्नु पर्यो अब त्यसपछि अलिकति छ देयरफोर इनर्जी स्टोर्ड U is equal to 1/2 Q square by C इक्वेसन नम्बर 2 भयो सर एक्जाममा आउँदा फिगर पनि बनाउनु पर्छ त्यसलाई पर्दैन भाइ त्यो मैले तिमीलाई त्यहाँ बुझाउनको लागि राखेको हो अब यहाँ हेर त U भनेको के भयो इनर्जी स्टोर्ड तिमीलाई कहिलेकाहीँ न्युमेरिकलमा इनर्जी स्टोर्ड मात्रै सोध्यो भने Q स्क्वायर बाई ट्वाइस C भनेर सिधै राख्न पाउँछौ है तिमीलाई चार्ज अप्लाई दिएको छ अनि क्यापासिटेन्स दिएको छ भने हाउ मच इनर्जी इज स्टोर्ड इन द गिभन क्यापासिटर भनेर भन्यो भने सिधै इक्वेसन नम्बर 2 लाई चाहिँ अप्लाई गर्न सकिन्छ बट Q इज इक्वल टु CV सो इक्वेसन नम्बर 2 बिकम्स यो Q को ठाउँमा लिएर गएर तिमीले के राख्दिने त CV राख्दिने यो Q मात्र Q को ठाउँमा है यो Q भनेको CV छ त्यसकारण यहाँ हामीले CV राख्यो यो स्क्वायर एज इट इज छ स्क्वायर एज इट इज भयो अब हेर त यो यहाँ आउने के आउँछ यो भनेको त तिम्रो C स्क्वायर V स्क्वायर हुन्छ हुँदैन माथिको C स्क्वायर V स्क्वायर अपन ट्वाइस C भयो अनि हो यो C र यहाँको एउटा C चाहिँ क्यान्सल भयो भनेपछि यहाँ बाँकी रहने भने त के हो त यति बाँकी रह्यो कि रहेन त इक्वेसन नम्बर 3 1/2 CV स्क्वायर बाँकी रह्यो कि रहेन अल्सो अब C र V को टर्ममा दियो भने यो भयो Q र C को टर्ममा दियो भने इक्वेसन नम्बर 2 भयो है यो प्रत्येक फरक फरक तरिकाले गर्नुपर्छ यसलाई अब हामीलाई हेर त अर्को पनि हामीलाई के थाहा भने अब C लाई फेरि Q र V को ठाउँमा रिप्लेस गर्दिने के C इज इक्वल टु Q बाई V हो भने इक्वेसन नम्बर 3 क्यान अल्सो बी रिटन एज U इज इक्वल टु 1/2 Q बाई V इन्टु V स्क्वायर अब मात्र हामीले के गर्यो C को ठाउँमा चाहिँ Q बाई V राख्यो है त्यो भइसकेपछि तिम्रो हो यो V र यो दुईटा V मध्ये एउटा V क्यान्सल भयो अनि बाँकी के रहन्छ त भन्दा U इज इक्वल टु 1/2 QV भनेर बाँकी रहन्छ दिस इज द रिक्वायर्ड एक्सप्रेसन अफ एनर्जी स्टोर्ड अन अ चार्ज क्यापासिटर ल यो चाहिँ 3 मार्क्समा सोधिरहेको क्वेसन हो अब यसबाट तिमीहरूले जुन इक्वेसन नम्बर 2 अनि इक्वेसन नम्बर 3 र इक्वेसन नम्बर 4 यो तीनवटा इक्वेसनहरू हामीले न्युमेरिकलमा पनि हामी युज गर्न सक्छौं के छ क्लियर भयो होला नि त यसमा केही त्यस्तो कन्फ्युजन छैन होला ल अब आजलाई हाम्रो टाइम पनि सकियो हैन अब एउटा यो न्युमेरिकल चाहिँ म एउटा दुईटा न्युमेरिकल चाहिँ तिमीहरुको त्यो हिजोको चाहिँ उसमा राखिदिन्छु त्यसलाई यसो गर न म पीडीएफ बनाउँदाखेरि चाहिँ त्यहाँ पीडीएफ मा एउटा दुईटा न्युमेरिकल राखिदिन्छु अनि त्यो गर्नु हिजोको र आजको चाहिँ कम्बाइन न्युमेरिकल हुन्छ तिमीहरुको के रे कम्बाइन नोट पनि त्यही हुन्छ न्युमेरिकल पनि त्यही हुन्छ अब राम्रोसँग हेर नोट गर है केही कन्फ्युजन भयो भने त्यसलाई चाहिँ अर्को क्लासमा चाहिँ तिमीहरुले सोध है ओके ल सर